कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने बहकिने मन, बहकिने मन। किन मेरो आँखामा चाहिँ सधैँ आँसु टिलपिल भयो, किन मेरो आँखामा चाहिँ सधैँ आँसु टिलपिल भयो, अघि जाउँ त भन्छु तर पाइलाहरू शिथिल भयो। किन मेरो आँखामा चाहिँ सधैँ आँसु टिलपिल भयो, अघि जाउँ त भन्छु तर पाइलाहरू शिथिल भयो। कति सोधेँ कति खोजेँ के चाहिँ रहेछ जिन्दगानी, कति सोधेँ कति खोजेँ के चाहिँ रहेछ जिन्दगानी। किन मेरो आँखामा चाहिँ सधैँ आँसु टिलपिल भयो, अघि जाउँ त भन्छु तर पाइलाहरू शिथिल भयो। कति सोधेँ कति खोजेँ के चाहिँ रहेछ जिन्दगानी, उमेर जति बढ्दै जान्छ बुझ्न झनै मुस्किल भयो, उमेर जति बढ्दै जान्छ बुझ्न झनै मुस्किल भयो। सिरानी छेउको मोबाइल किरिङ किरिङ कराएपछि रविको निन्द्रा खुल्यो। अलार्म बन्द गर्यो। सधैँ झैँ बिहान 5 बजेको अलार्म थियो त्यो। ओछ्यानबाट उठ्न खोज्यो, त्यति जाँगर नै लागेन। बरु अघि भर्खरसम्म सपनामा आफूसँगै भएको पूर्व प्रेमिकालाई सम्झियो, जो आजभन्दा 10 वर्ष अगाडि पूर्व थिएनन्, प्रेमिका मात्रै थिइन्। उनीहरू एउटै क्याम्पसको एउटै कक्षामा पढ्थे। देख्दा देख्दै भेट्दा भेट्दै कसो कसो मन साटिएको भ्याउ नै पाएनन् दुवैले। साथीहरूले उनै समितासँग नाम जोडेर जिस्काउँदा होइन होइन भन्दा भन्दै प्रेम त बसी नै गयो। प्रेम न हो कति बेला बस्छ थाहै हुँदैन। गर्छु भनेर प्रेम हुने पनि होइन, होइन है भनेर जति ढाँटे पनि मनलाई भ्रममा राख्न सकिने पनि होइन। यस्तै त भयो उनीहरू बीचमा पनि। अरू कुरा एकछिनमा भनौँला, अहिले चाहिँ रविको अचेलको हालचाल नै भनिहाल्छु। कुनै ठाउँमा केही महिना बसेपछि फेरि त्यहाँबाट उठेर नयाँ ठाउँमा गई बस्ने जीवन बाँचेको रवि झन्डै 1.5 वर्षदेखि चाहिँ यो वृद्धाश्रममा आएर बसेको छ। ऊ आफू वृद्ध भएर चाहिँ होइन, उमेर त्यस्तै 37-38 जति मात्रै भयो होला, तर छन चाहिँ ऊ यति बेला यही वृद्धाश्रममा छ। कुरा सिधा सिधा भन्दा यही हो कि झन्डै 10 वर्ष अघि प्रेमिका समिताले अर्कैसँग प्रेम गरेर उसलाई छोडेपछि विरक्तिएर हिँड्न थालेको हो। अर्कैसँग प्रेम गरेर नै उसलाई छोडेको हो। ब्याचलर सकिएपछि दुवै आफ्नै घरमा बसिरहेका थिए। सुरुमा त अर्कैसँग बिहे पक्का गरिदिए परिवारले। अब कुनै उपाय छैन, म तिमीलाई सधैँ प्रेम गरिरहनेछु, तिमीलाई मनको जुन ठाउँमा राखेको छु त्यो ठाउँमा अरू कसैलाई पनि राख्न सक्दिन भन्ने जस्ता अनेकन भावनात्मक कुराहरू गरेरै रविलाई मनाएकी हो समिताले। ऊ पनि सोझो केटो, बरु गुवा गुवा रोयो। समिताको हात समातेर रोयो, आफ्नो आँखा पुछी पुछी रोयो, तर समिताको कुरामा एक थोप्लो पनि शङ्का गरेन।
होला त नि बिहे भएरै जान लागेको होला भन्ने बुझ्यो। पढिरहेको भएर बिहे गरौँ भन्ने आँट पनि आएन उसलाई। आम्दानीका स्रोत केही पनि थिएनन्। हुन त उसले भनेकै भए पनि समिताले कुनै न कुनै बहाना त बनाउने नै थिइन्। किनभने त्यसरी छुट्टिएको 1 हप्तापछि नै हो उसले थाहा पाएको अर्कैसँग प्रेम सुरु गरेर आफूलाई छोडेकी रहेछ समिताले भनेर। समिताकै साथी मुनाले फोन गरेर भनेकी थिए, रवि दाई मैले भनेको नभन्नु त खासमा कुरा यस्तो हो है भनेर। सँगै भनेकी थिए कि तपाईँ अलि सोझो हुनुहुँदो रहेछ दाई भनेर। मुनाले नभन्नु भने पनि नभनी बस्न कहाँ मन मान्यो र रविको। झगडा पो पर्यो झन् समितासँग। त्यसपछि त एक अर्काको बीचमा तथानाम गाली गलोज के भए के हुने नहुने के भने के यसरी अलग्गिएका थिए उनीहरू। अर्कैसँग प्रेम गरेर आफूलाई छोडेको सम्झिँदा असाध्यै रिस उठ्थ्यो रविलाई। फेरि आफूले त्यति धेरै प्रेम गरेको मान्छे भनेर सोच्दा चाहिँ मुटु कटक्क खान्थ्यो, आँखाभरि आँसु हुन्थे। यसरी केही दिन बितेपछि उसले घर छोडेको हो, कता कता डुली हिँड्न थालेको हो। कहिले कतै पहाडतिरको कुनै गाउँमा गएर स्कुलका विद्यार्थीहरूलाई पढाएर केही महिना बस्थ्यो। कहिले कुनै ठाउँमा गएर कोठा भाडामा बसी त्यतै काम गरेर समय बिताउने गर्न थालेको हो। 1.5 वर्ष अघि चाहिँ घुम्दै घुम्दै यो ठाउँमा आइपुगेको ऊ यहीँको वृद्धाश्रममा रेखदेख गर्न सघाउँदै बसेको छ। बिहान केही परको बजारमा गएर साइकलमा तरकारीहरू किनेर ल्याइदिन्छ। दिउँसो वृद्धाश्रमका बाआमाहरूसँग गफ गरेर उहाँहरूको हेरचाह गरेर बसिरहन्छ। एकजना बा छन् बिरमान नामका, उनसँग अलि बढी मिल्छ रवि, मनको कुरा धेरै भन्छ। बुढा अलि रसिक छन्, प्रेमका कुरा पनि गर्छन् रविसँग। त्यसैले नै दुईजनाको केमिस्ट्री मिलेको छ। घर चटक्कै सधैँको लागि छोडेर हिँडेको त होइन, बेला बेलामा पुग्छ। तर केही दिन बसेपछि फेरि उठेर हिँड्छ। घरमा बुढेसकालतिर ढल्किँदै गरेका बाआमा छन्, भाइ बुहारी छन्। आज बिहानको सपनामा उसले समितालाई फेरि देख्यो। फेरि किन भनेको भने ऊ बेला बेलामा देखिरहन्छ समितालाई सपनामा। यतिका वर्ष भयो ऊ उसैलाई भुल्नका लागि भनेरै भागी हिँडेको हो कता कता। जीवन भन्नु भाग्नु त रहेछ भन्दै हिँडेको हो। भागेरै त मान्छेले आफैदेखि टाढा पुगेको महसुस गर्छ, अरूदेखि टाढा पुगेको महसुस गर्छ। यो भाग्ने यात्रा एक दिन टुङ्गिन्छ धरतीमा, अनि भागेर धरतीभन्दा पर पुग्छौँ हामी, यस्तै भनिरहन्छ ऊ बिरमान बासँग। तर जहाँ पुगे पनि नाथे यो मन भन्ने जिनिस आफैसँग नै त हुन्छ नि। अनि मन नै आफैसँग भएपछि मनमा बसेको मान्छेलाई चाहिँ कहाँ भुल्न सकिन्छ त। खै उसले यो नबुझेको हो कि के हो। समितालाई सपनामा देखेपछि दिनभरि ऊ झोक्रिएर बसिरहन्छ, खासै बोल्दैन कसैसँग। अब आजको दिन पनि यसै गरी बित्नेवाला छ उसको। धेरै भयो उसको जीवन रित्तो रित्तो छ, आफ्नो मान्छे आफ्नोपन रित्तो रित्तो छ। धेरै भयो उसको जीवन रित्तो रित्तो छ, आफ्नो मान्छे आफ्नोपन रित्तो रित्तो छ। गैराती सपनामा फेरि देख्यो समितालाई, र त आज उसको मन रित्तो रित्तो छ। दूध ल्याइदिने दाइले वृद्धाश्रमको गेटमा आएर साइकलको घन्टी बजाए। डिलमाथि बसेर चुरोट खाइरहेका बिरमान बाले पुलुक्क रवितिर हेरे। रवि भाँडो लिएर गेटमा पुग्यो, दूध थाप्यो र फर्कियो। फर्किँदा उल्लो पल्लो कोठाका बा आमाहरू कोही गफ गर्दै गरेको, कोही नुहाउन जाँदै गरेको, नुहाएर फर्किँदै गरेको देखियो उसले। दूध लिएर भान्सामा पुग्यो। भान्सामा काम गर्ने जितबहादुर र साइली श्रीमान श्रीमती छन्। उनीहरूको सन्तान छैन। उनीहरू यही वृद्धाश्रममा 5-6 वर्ष अघिदेखि नै खाना पकाउने सरसफाइ गर्ने गरेर बसिरहेका छन्। उनीहरूलाई नै दुधको भाँडो दियो रविले। आजलाई तरकारी किन्नु नपर्ने रहेछ, हिजो ल्याएको काउली आजलाई पनि पुग्ने रहेछ। आलुको बोरामा अझै टन्नै आलु रहेछ। त्यसपछि ऊ आफू सुत्ने कोठामा पुग्यो। खाटमा थचक्क बस्यो। दुवै गोडा भुइँमा नै थिए। जोक्रियो। दुवै हातले टाउको समात्यो।
आँखामा केही बेर अघिसम्म सपनामा देखिएकी समिताकै झल्को आइरह्यो। खाटमुनि राखेको ब्याग तान्यो, चेन खोल्यो, कपडाहरूभित्र हात हाल्यो अनि झिक्यो एउटा फोटोमा रवि र समिता सँगै उभिएका थिए। उनीहरूको पछाडि लुम्बिनीको त्यो सधैँ बलिरहने आगो थियो। यो फोटो कलेजबाट भ्रमण जाँदाको बेलाको हो। त्यस क्रममा उनीहरू लुम्बिनी पनि पुगेका थिए। घुम्दै गर्दा शर्मिला म्याडमले भन्नुभएको थियो, यहाँको आगो कहिले पनि निप्दैन। त्यसपछि त्यो कहिले ननिभ्ने आगोलाई साक्षी राखेर आफूहरूको एउटा फोटो खिचे उनीहरूले। सायद आफूहरूको प्रेम पनि कहिल्यै छुटिँदैन भन्ने विश्वास भएर पनि पो हो कि। अलि अघि पुगिसकेकी समितालाई बोलाइ त्यहाँ फोटो खिचेको थियो रविले। एकछिन फोटो हेऱ्यो अझै केही बेर। त्यति बेला त्यो भ्रमणमा भएको सबै गतिविधिहरू सम्झिरह्यो। गुपचुप प्रेममा थिए त्यति बेलासम्म उनीहरू। तर त्यो 5 दिनको भ्रमणमा जति लुकाउँ भने पनि लुक्दै लुकेन प्रेम। अरूले पनि थाहा पाइहाले। एउटाको ब्याग अर्कोले बोकिदिने, सँगै फोटो खिच्ने, घुम्ने बेला अरू साथीहरूलाई अगाडि पठाएर आफूहरू अलि पछाडि बस्ने, यस्ता हरकत गर्न थालेपछि साथीहरू मात्रै होइन, सर र म्याडमहरूले पनि भेउ पाएर जिस्काउन थालेका थिए। त्यतिका दिन सँगै हिँडेपछि त सर म्याडमहरू, साथीहरू सबै एउटै परिवारको जस्तो लाग्न थालिसकेकोले पनि उनीहरूलाई जिस्काइले केही अप्ठ्यारो लागेन, बरु खुसी नै लागेको थियो। जितबहादुर दाई आएर रवि भाइ चिया पाक्यो आउनु भने अनि ऊ सम्झनाको लोकबाट बाहिरियो र भान्सामा गयो। आफ्नो भाग चियाको गिलास टिप्यो र बाहिर निस्कियो। वरपर बाआमाहरू कता कता बसेर चिया पिउँदै थिए। अलि पर घाम लागेको ठाउँमा गयो। एउटा ठुटामा थचक्क बस्यो, चिया सुरुप्प पार्यो अनि फेरि अघि नै जस्तै घोरिएर बसिरह्यो। केही बेरमा ख्वाक्क खोकी सुन्यो आफ्नै पछाडि। यसो हेरेको बिरमान बा रहेछन्। उनी वृद्धाश्रममा आएको 4 वर्ष भयो। निकै हँसिला छन् बा र यो वृद्धाश्रममा उनी मात्रै त्यस्तो व्यक्ति हुन् जसलाई रविको प्रेमबारे थाहा छ। उनी रविलाई अरूले भन्दा नजिकबाट बुझ्छन्। रवि बाबु, अरूसँग बसेर खाँदा चिया खल्लो हुन्छ क्या हो? सधैँ चाहिँ आफ्नो उही जिस्किने शैलीमा बाले सोधे। रवि फिस्सा हाँस्यो मात्रै, बोलेन केही। भनेपछि आज फेरि हाम्रो रवि बाबुको सपनामा समिता नानी आइन होइन त भन्दै बुढा त्यही ठुटामा रविको देब्रेपट्टि थचक्क बसे। रवि अझै केही बोलेन, झोकाइरह्यो। यस्तै हो यो मन भन्ने चिज। एकपटक बस्योपछि बस्यो यति भनेर एक फेर चिया सुरुप्प पारे बिरमान बाले। लामो सास फेरि रविले। भुलिसके कि भन्ने लाग्थ्यो, तर यति भनेर बाँकी बोलेन। ऊ अलि परतिर हेरिबस्यो। कहाँ त्यति सजिलो छ र मनको मान्छेलाई बोल्न थाले बिरमान। ऊ यो घाम भरे साँझ हस्ताउँछ, रातभरि त हामीलाई यसको यादै आउँदैन पनि, तर बिहान हुने बित्तिकै टुप्लुक्क आइपुग्छ यो। हामीसँग जम्का भेट भइहाल्छ। मनको मान्छेको याद पनि यस्तै त हो, नआओस् भनेर कहाँ हुन्छ र बाले भने। पर हेरिरहेको रविले त्यतै हेरेर बोल्यो, यसो सोच्छु अब त बोलौँ भन्छु, फेरि यसरी सपनामा देख्छु खुब माया लागेर आउँछ। यति बेला भेटेँ भने त कमलङ्ग अङ्गालो हालेर गुवा रुने थिएँ जस्तै लाग्छ बा। गरेर पहिला चिया सुरुप्प पारे बाले अनि बोले, मान्छेसँग मन पनि हुन्छ र दिमाग पनि। दिमागले विचारको कुरा गर्छ, मनले भावनाको। जिन्दगीमा विचार र भावना ढलपल भइरहन्छ सधैँ। कहिले कुन हाबी हुन्छ, कहिले कुन। दिमागले त भुल्नु भन्ला नि कहिलेकाहीँ, तर जब मन हाबी हुन्छ तब कसै गरी नि भुल्न मान्दैन यसले। अब त भुलिसके कि भन्ने लागेको हुन्छ, तर फेरि सपनामा देख्छु। रवि अझै उतै हेरेर बोल्यो। उसको कुरा सुनेपछि बिरमान बाले भने, हामी सबै मान्छे भ्रममा बाँचिरहेका हुन्छौँ रवि बाबु। भ्रम मिठो पनि हुन्छ कहिलेकाहीँ, तर भ्रम त भ्रम नै हो। फेरि यथार्थ त कहाँ हुन्छ र त्यो भने नि, कहाँ त्यति सजिलो छ र।
एकपटक मनमा राखिसकेको मान्छेलाई बोल्नलाई। आफ्नो भागको मुस्कानहरू किन तान्छ अरूले नै, जेनतेन हाँसु न त भन्यो खुसी मान्छ अरूले नै। आफ्नो भागको मुस्कानहरू किन तान्छ अरूले नै, जेनतेन हाँसु न त भन्यो खुसी मान्छ अरूले नै। उमारेर सुन्दर फुल जोगाएर राखौँ भन्यो, उमारेर सुन्दर फुल जोगाएर राखौँ भन्यो। थाहै नदी आफैलाई चुडी लान्छ अरूले नै, थाहै नदी आफैलाई चुडी लान्छ अरूले नै। नदी हो कि जिन्दगी यो खोला नै पो हो कि, नदी हो कि जिन्दगी यो खोला नै पो हो कि, जति हाले नभरिने झोला नै पो हो कि। यसो गर्दा हुन्छ कि त उसो गर्दा हुन्छ भन्यो, दौड धुपमै बिति जाने चोला नै पो हो कि। थाहा सञ्चार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिने मन हो यो मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै साथ छुटेको वर्षौंसम्म पनि उसैलाई सपनामा देखिरहने तपाईँ, कतै अर्को नयाँ सम्बन्धको जग बसाउन अघि बढिसकेको तपाईँ, अनि कतै चाहिँ अझै यो मनको मामलामा परिन सकेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। घुर्क्याएर नबोली बसेको आफ्नो मान्छेले म्यासेज पो पठायो कि भन्दै घरिघरि फेसबुक चिहाउन हतारिने प्रेमिल जोडी जस्तै म आज फेरि तपाईँलाई भेट्न हतारिँदै आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। बाँकी 6 दिन कता कता चारम्न के नै छ र, सोमबार भने बसाइ यतै सारम्न के नै छ र। गर्मी होला त्यस्तै अनि लामखुट्टेले सता होला, जे भए नि एकैछिन बात मारम न के नै छ र। नमस्कार, आज पनि तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, शिक्षापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउने यो कार्यक्रम देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। यति बेला सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ। बहकिने मनको फेसबुक पेजमा पनि यतिखेर प्रत्यक्ष प्रसारण भइरहेको छ। बहकिने मन नामको युट्युब च्यानलमा यो कार्यक्रम सकिएपछि हामी त्यहाँ पनि राख्छौँ। बहकिने मन मूलतः प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ। आज चाहिँ तपाईँले एउटा कथा सुन्नुभयो। यो कथा चाहिँ गए राति मैले लेखेको तपाईँलाई सुनाउनको लागि। अलि लामो समय भएको थियो नि त बहकिने मनमा कथा नसुनाएको, त्यसैले यो कथा लेखिरहँदा म हिजो राति लगभग 2:30 बजेसम्म म लेखिरहेको थिएँ होला। गए राति लेखेको हो। र कति साथीहरूलाई चाहिँ योभन्दा अगाडि के हुन्छ भन्ने पनि लाग्छ। यो जस्ट यति मात्रै हो यो कथा चाहिँ अहिले सुनाउन। अब भोलि मन लाग्यो धेरै साथीहरूले ल त्यो कथा अगाडि बढाउँ भन्नुभयो भने यसैलाई अगाडि बढाउँदै लेखौँला भने त्यो अर्को विषय भयो। अहिले चाहिँ लेखेको यति मात्रै हो, ताकि आजको विषय चाहिँ के छ भने बहकिने मनमा आजको विषय वर्षौँ पहिले छुटेको प्रेमी प्रेमिका किन अझै पनि सपनामा देखिन्छ होला भन्ने छ विषय। त्यसैले पनि त्यो विषयसँग रिलेट हुने कथा हो यो मैले राखेको चाहिँ। रवि जो प्रेम सम्बन्ध छुटेपछि
कता कता डुली हिँड्छ, अहिले वृद्धाश्रममा आइपुगेको छ। तर ऊ जसरी भागी हिँडे पनि सपनामा भने उसलाई पछ्याउन छोडेको छैन हिजोको प्रेमले। यति हो मैले देखाउन खोजेको। तपाईँलाई कस्तो लाग्यो त्यो कथा? मन पर्यो भने बहकिने मनको फेसबुक पेजमा पनि अथवा मेरो आफ्नै नामको पनि फेसबुक पेज छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि तपाईँले पठाउन सक्नुहुन्छ। लगभग 80,000 जति फलोवर भएको पेज चाहिँ त्यो आधिकारिक हो है। यो नामको अरू पनि देखिरहेको छु, त्यसैले भनिहाल्न खोजेको। ल ठिक छ, बहकिने मनको आजको विषय थाहा पाइसक्नुभयो। धेरै विचारहरू यो विषयसँग सम्बन्धित विचार म बहकिने मनको फेसबुक पेजबाट लिन्छु। आज दिउँसो मैले त्यहाँ यो लेखिसकेको छु कि यो विषयमा के भन्नुहुन्छ तपाईँहरू भनेर। अनि फोनमा आउनुहुने साथीहरूको चाहिँ मुक्तक सुन्ने हो अनि मुक्तको जवाब फर्काउने जेनतेन प्रयत्न गर्ने हो। महिला साथीहरू 0142686803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 0142677279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। 0142686803 0142677279। म फोनमा एकजना साथी आउनु भएको छ, तर एकछिन कुराउँछु है भीमजी। ल साताको 6 मुक्तक पढ्नु पर्ने भयो, 9:41 गइसक्यो, अहिले हतार हुन्छ, के गर्ने, समय एकदम कम छ। साताको 6 मुक्तक चाहिँ हामीले बुधबार बिहिबारतिर स्ट्याटस राख्छौँ बहकिने मनको फेसबुक पेजमा। यहाँ मुक्तक पोस्ट गर्नुहोला भनेर त्यहाँ आएका मुक्तकहरू मध्येबाट 6वटा मुक्तक चाहिँ यसरी लिएर आउँछौँ। 3वटा मुक्तक चाहिँ पहिले पनि पढ्ने साथीहरू मध्येबाट हुन्छ भने 3वटा मुक्तक चाहिँ अहिलेसम्म एउटा मुक्तक पनि नपरेका साथीहरू मध्येबाट हुन्छ। पहिलो नम्बरको मुक्तक जिज्ञासु पौडेल तिलक बुटोलका हुनुहुन्छ। विश्वास आस्था र भरोसा सब मन्द हुँदो रहेछ, रोदन वेदना र चित्कारहरू बुलन्द हुँदो रहेछ। विश्वास आस्था र भरोसा सब मन्द हुँदो रहेछ, रोदन वेदना र चित्कारहरू बुलन्द हुँदो रहेछ। कहाँ जाउँ के को लागि तिमीलाई पुकारौँ भगवान, कहाँ जाउँ के को लागि तिमीलाई पुकारौँ भगवान। सङ्कटको बेलामा त मन्दिर पनि बन्द हुँदो रहेछ, सङ्कटको बेलामा त मन्दिर पनि बन्द हुँदो रहेछ। अर्को मुक्तक, दोस्रो मुक्तक पुष्प चयडा छेत्री धनगढी 12 कैलाली, हाल भारतमा हुनुहुन्छ। सरकारी कर्मचारी बनी गुनासो गर्नुहुन्छ, बढेन तलब भत्ता भनी गुनासो गर्नुहुन्छ। सरकारी कर्मचारी बनी गुनासो गर्नुहुन्छ, बढेन तलब भत्ता भनी गुनासो गर्नुहुन्छ। लाखौं युवा खाडीमा पसिना बगाइरहेछन्, तपाईँ देशमै रोजगारी पाउँदा पनि गुनासो गर्नुहुन्छ, तपाईँ देशमै रोजगारी पाउँदा पनि गुनासो गर्नुहुन्छ। तेस्रो नम्बरको मुक्तक किरण महत मकवानपुरका साथीको। सच्चा मित्रताको नमुना बने शत्रु सम्झिन्छन्, आँखामा बिज्नेदेखि नसहने शत्रु सम्झन्छन्। सच्चा मित्रताको नमुना बने शत्रु सम्झिन्छ, सच्चा मित्रताको नमुना बने शत्रु सम्झिन्छ, आँखामा बिज्नेदेखि नसहने शत्रु सम्झिन्छ। झुठो प्रशंसामा रम्नेलाई झुठमै रम्न दिनुहोस्, कमजोरी देखाइदियो भने शत्रु सम्झिन्छ, कमजोरी देखाइदियो भने शत्रु सम्झिन्छ। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु एकछिन। रुकुमबाट जनक बुढाथोकी हुनुहुन्छ। जनकजी, बहकिने मनमा तपाईँलाई स्वागत छ। हजुर महावीर सर नमस्कार अनि धन्यवाद है। अलि धेरै बेर कुरा मैले, सरी ल। हजुर ठिक छ सर, के छ। रुकुमको कुन ठाउँ जनकजी तपाईँको? म सानीभेरी गाउँपालिका 8बाट। ए ल धेरै बेर कुराएँ, अब मोबाइलको पैसा पनि फेरि समस्या हुनसक्छ, तपाईँको मुक्तक नै सुनाउनुहोस्। हुन्छ सर, म प्रयास गर्छु एउटा है त। ल। आत्मघाती निर्णय लिन कहाँ सकिन्छ र, एक मूर्ख प्रेमी भएर चिनिन कहाँ सकिन्छ र, तिमीलाई माया गर्छु यति विश्वास गर न। आत्मघाती निर्णय लिन कहाँ सकिन्छ र, एक मूर्ख प्रेमी भएर चिनिन कहाँ सकिन्छ र, तिमीलाई माया गर्छु यति विश्वास गर न। मुटु निकाली हातमा दिन कहाँ सकिन्छ र। आत्मघाती निर्णय त लिनु हुँदैन, आत्मघाती निर्णय त लिनु हुँदैन, त्यति धेरै विश्वास कसैलाई दिनु हुँदैन। आत्मघाती निर्णय त लिनु हुँदैन, त्यति धेरै विश्वास कसैलाई दिनु हुँदैन। यस्ता बाधा अडचन त कति आउँछन् जिन्दगीमा, यस्ता बाधा अडचन त कति आउँछन् जिन्दगीमा। आवेशमा आई जिन्दगी यो सकिनु हुँदैन, आवेशमा आई जिन्दगी यो सकिनु हुँदैन। उहाँ गइसक्नु भएको छ। रुकुमबाट अर्को साथी हुनुहुन्छ रमिता खड्का। रमिताजी, बहकिने मनमा तपाईँलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद। रुकुम कुन ठाउँ तपाईँको? मेरो रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 1 भण्डारवनमा पर्छ। ए अघि अर्को साथी नै सानोभेरीबाटै हुनुहुन्थ्यो है। ल रमिताजी, तपाईँको पनि मुक्तक सुनौ। हुन्छ। अर्कै बिहे गर्नेलाई बधाई दिनु छ, अर्कै बिहे गर्नेलाई बधाई दिनु छ, उसका दिया सबै पठाइदिनु छ।
अर्कै बिहे गर्नेलाई बधाई दिनु छ, उसका चिया सबै पठाइदिनु छ। कहिले काहीँ सम्झनामा आयो भने पनि कहिले काहीँ सम्झनामा आयो भने पनि मनबाटै मुन्ट्याएर तपाईदिनु छ, यो मनबाटै मुन्ट्याएर तपाईदिनु छ। तपाईले भने जस्तै बधाई भनिदिनु, तपाईले भने जस्तै बधाई भनिदिनु, अनि जाने त्यो मान्छेलाई बाई भनिदिनु। तपाईले भने जस्तै बधाई भनिदिनु, अनि जाने त्यो मान्छेलाई बाई भनिदिनु। रोएर बस्ला रमिता भन्ने सोच्दो हो ऊ, रोएर बस्ला रमिता भन्ने सोच्दो हो, तर यो मनलाई कसै गरी सम्झाइ भनिदिनु, तर यो मनलाई कसै गरी सम्झाइ भनिदिनु। नमस्कार रमिताजी, छुट्टिन्छौँ। हस्, प्युठानबाट हेमराज घरती मगर हुनुहुन्छ। हेमराजजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हेलो हेमराजजी। नमस्कार है। हजुर नमस्कार। हेमराजजीलाई पनि मैले बहकिनी मनमा स्वागत गरेँ। प्युठानको कुन ठाउँ हो तपाईँको? प्युठानको स्वर्गद्वारीबाट हो सर। ए ल, अब तपाईँको पनि मुक्तक सुनाऊ। ल हुन्छ सर, म सुरु गर्छु है त। हुन्छ हुन्छ। अरे मान्छे न हो भुल त भइहाल्छ, बढे जवानी मन चुलबुल त भइहाल्छ। अरे मान्छे न हो भुल त भइहाल्छ, बढे जवानी मन चुलबुल त भइहाल्छ। खोइ कसको नहोला र मनको भावमा लडाई, खोइ कसको नहोला र मनको भावमा लडाई। कतै न कतै एउटा खुल्दुल त भइहाल्छ, कतै न कतै एउटा खुल्दुल त भइहाल्छ। जिन्दगीमा कहिले काहीँ भुल हुन सक्छ, जिन्दगीमा कहिले काहीँ भुल हुन सक्छ। मन हो त्यो भने जस्तै चुलबुल हुन सक्छ। जिन्दगीमा कहिले काहीँ भुल हुन सक्छ, मन हो त्यो भने जस्तै चुलबुल हुन सक्छ। रोज्ने छाड्ने कुरा त भइरहन्छ निरन्तर, रोज्ने छाड्ने कुरा त भइरहन्छ निरन्तर। काँडा भनी स्वीकारदानी फुल हुन सक्छ, काँडा भने पन्छाउँदानी फुल हुन सक्छ, काँडा भनी पन्छाउँदानी फुल हुन सक्छ। नमस्कार, छुट्टिन्छौँ। हस्, लगातार धेरै साथी आउनुभएको कारणले अब एकजना साथीसँग कुरा गर्छौँ अनि अरू साथीसँग कुरा गर्न भ्याउँदैनौँ। ल भीमजी, आज 4 जना साथी 2-2 गरी लिन्थ्यौँ, आज लगातार नै 4 जना लिने भयौँ। निरुता पौडेल चितवनबाट हुनुहुन्छ। निरुताजी, बहकिनी मनमा स्वागत छ। धन्यवाद सर। चितवन कहाँनिर हो तपाईँको? भरतपुर 15 फुलबारी। ए, मेरो चाहिँ भण्डारा हो कि, भण्डारा ट्याक्क सुन्दर बस्ती हो। मेरो घर चितवन हो नि त। मलाई अघि गोपाल विश्वकर्मा भाइले रेडियोबाट मेसेज गर्दै हुनुहुन्थ्यो भण्डारामा, उहाँ रेडियो अहिले नयाँ खोल्नु भएको छ, रेडियोमा राप्ती एफएम। अनि हो त्यहाँबाट पनि बहकिनी मन बज्न थालेको छ। चितवन भन्ने बित्तिकै कहाँ हो भनेर झन् बुझ्न मन लागेको। ल निरुताजी, ए हो ल, हेर्नु न धेरै साथीहरू आउनुहुन्छ, भुलिँदो रहेछ नि त, त्यही भएर। ठिक छ नि होइन? ल ठिक छ। तपाईँ कति कक्षामा पढ्नुहुन्छ? 9 क्लासमा। ए त्यही भएर अलिक त्यो कति कस्तो हो नि, अलिक चलाक लागेको कि तपाईँ। ठिक छ भन्दाखेरि। ल निरुताजी, तपाईँको मुक्तक सुनौ। सृष्टिकर्ता भने पुज्ने नारीको इज्जत खोइ यहाँ, सृष्टिकर्ता भने पुज्ने नारीको इज्जत खोइ यहाँ। 7 महिने बालिकादेखि 72 वर्षीय आमालाई छोड्दैनन् किन यहाँ, 7 महिने बालिकादेखि 72 वर्षीय आमालाई छोड्दैनन् किन यहाँ। दाजु बहिनी दिदी भाइ बाउ छोरीको सम्बन्धको के महत्त्व रह्यो र आखिर यहाँ। छोरीको बलात्कार गर्ने बाबुलाई के सजाय दिन्छ खै यहाँ, छोरीको बलात्कार गर्ने बाबुलाई के सजाय दिन्छ खै यहाँ। यो सबै कुरीतिहरू मेटाउनु पर्छ अब, यी सबै कुरीतिहरू मेटाउनु पर्छ अब। कुरीति बिनाको समाजमा नाउँ लेखाउनु पर्छ अब, यी सबै कुरीतिहरू मेटाउनु पर्छ अब। कुरीति बिनाको समाजमा नाउँ लेखाउनु पर्छ अब। हटाउनु पर्ने अरू थुप्रै थुप्रै कुराहरू छन्, कहाँ कहाँ छन् कमजोरीहरू देखाउनु पर्छ अब, कहाँ कहाँ छन् कमजोरीहरू देखाउनु पर्छ अब। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग है। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक बाँकी छ। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। अब म यति हतार बोल्नुपर्ने हुन्छ। 4थो नम्बरको मुक्तक छ निरुता सौगात, बेलकोटगढी 9 नुवाकोटकी साथीको। हुँदैछ चोखो मायामा झेल, सोचिरहेको छु यस्तै यस्तै कुराहरू अचेल, सोचिरहेको छु। हाम्रो सम्बन्ध जलाउन तिमी आगो बनेछौ, म पानी बनौँ या मट्टी तेल, सोचिरहेको छु। 5औं नम्बरको मुक्तक सापकोटा लक्ष्मी सोती, चितवन हाल जापान। आफू र आफन्तलाई पर्नुपर्छ अनि चेत आउँथ्यो,
आफू र आफन्तलाई पर्नुपर्छ अनि चेत आउँथ्यो कि अक्सिजन नपाएर मर्नुपर्छ अनि चेत आउँथ्यो कि यता देश रित्तिसक्यो उता कुर्सी र मत चाहिएको छ कोरोना सिंहदरबार सर्नुपर्छ अनि चेत आउँथ्यो कि। 6औं नम्बरको मुक्तक माया निर्भीक कालीकोटकी हुनुहुन्छ। जिन्दगीको हुँदैन भर कसलाई के भनौँ अधुरै रहे कैयौँ रहर कसलाई के भनौँ हिजो तिमीलाई आफ्नो सम्झेर प्रेम गरेको देखियो आज मुटुमा असर कसलाई के भनौँ। सातको 6 मुक्तक मा परेका साथीले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषय चाहिँ के छ भने वर्षौँ पहिले छुटेको प्रेमी प्रेमिका किन अझै पनि सपनामा देखिन्छन् होला। गीता बलामी मगरले लेख्नु भएको छ सायद उसप्रतिको माया मनमा अझै जीवित भएर होला। सैमन चौधरी लेख्नुहुन्छ जसलाई साँचो मनले माया गरिन्छ उसको झझलको जीवनभरि बाँचुन्जेलसम्म सम्झना आइरहन्छ। सङ्गी मगर लेख्नुहुन्छ प्रेम भनेको हाम्रो जीवनमा घट्ने एउटा त्यस्तो घटना हो जसलाई व्यक्ति स्वयंले चाहेर पनि सधैँका लागि बिर्सन सक्दैन अनि बिर्सन नसकेको घटना कहिलेकाहीँ दोहोरिएर आउनु स्वाभाविक हो। रामबहादुर परियारले लेख्नु भएको छ सुशान्तले तस्बिर मात्र पुरानो हुने हो यादहरू कहिले पनि पुरानो हुँदैनन् रे। हिमाले लेख्नु भएको छ सायद भविष्यका केही मिठा कल्पना गरेका थिए होलान् जुन चिजको आफूले धेरै आशा गरेको हुन्छन् नि त्यही नै बारम्बार सपनामा आउने गर्छ। अभिषेक सुनारले लेख्नु भएको छ वर्षौँ पहिले छुटेको प्रेमीको सपना त चोखो माया गर्ने मानिसले मात्र देख्छ। प्राय पहिलो प्रेम नै असफल हुने गर्छ अनि पहिलो प्रेमिकाको माया नै बढी लाग्ने गर्छ। उसलाई कहिले नबिर्सिने रोग लागेको हुन्छ उसको याद सधैँभरि मस्तिष्कमा ताजा भएर रहने गर्छ। धेरै कमेन्ट चाहिँ तपाईँले फेसबुक पेजमै पढ्नु होला ल। आजको विषयमा म थोरै भन्छु। म एउटा कथा भनेर यो कुरा बताउन चेष्टा गर्दछु कि एउटा कथा चाहिँ कस्तो भने एकजना गाउँमा एकजना किसान रहेछ र एक दिन उसको चाहिँ वर्षौँ पुरानो साथी आइपुगेछ घरमा। घोडा चढेर आएको थियो धुलो मैलो भएर किसान कतै गाउँमा निस्किन लागिरहेको थियो केही कामले तर साथी आइपुग्यो र साथीले भन्यो कि एकछिन पर्ख म पनि तिमीसँगै जान्छु बरु मलाई तिम्रो कुनै कपडा देऊ न म त्यो लगाउँछु मेरो धुलै धुलो भयो कपडा। किसानले त्यो गाउँमा एकपटक राजा घुम्दै आउँदाखेरि राजाले खुसी भएर दिएको जुन कपडा थियो त्यो कपडा साथीलाई दिएछ। साथीले लगाएछ हेर्दाखेरि झरिझट्ट राम्रो आकर्षक। त्यसपछि किसान र साथी सँगसँगै गाउँमा निस्केछन्। नजिकैको एउटा घरमा गयो कुरा गर्न थाल्यो। घरको श्रीमान श्रीमती दुवैले साथीलाई मात्र हेरिरहेछ। अझ श्रीमानले भन्दा श्रीमती चाहिँले चाहिँ साथीलाई मात्र हेरिरहेको त्यो किसानलाई चाहिँ अलिक बढी जलन हुन थालेछ कि यो मनोविज्ञान चाहिँ केटाहरूले बुझ्छन्। फेरि अब सँगैको केटा साथीलाई अर्को केटी साथीले हेरिरह्यो भने कति जलन हुन्छ भन्ने। अनि कुरा गर्दै गयो आँखा चाहिँ साथीतिर मात्रै छ। अनि त्यसपछि हुँदा हुँदा उनीहरूले सोधेछन् कि उहाँ चाहिँ को त भनेर। अनि किसानले भनेछ उहाँ चाहिँ मेरो साथी यति वर्षपछि आएको यस्तो यस्तो होइन हामी यतिसँगै पढ्थ्यौँ यस्तो यस्तो हुन्थ्यो उहाँको नाम यो हो उहाँले लगाउनु भएको लुगा चाहिँ मेरो हो भनेछ कि। तनाव भयो नि त त्यसपछि होइन त्यो साथीलाई रिसाएर बाहिर निस्केछ तिमीले मेरो बेइज्जत गर्यो भनेर। होइन म कहाँबाट यो कुरा निस्किरहेछ मैले भ्यू पाइरहेको छैन ल अब चाहिँ त्यस्तो हुँदैन अब 2-3 घर बाँकी छ जाउँ भनेछ। फेरि गएछ। अर्को घरमा पनि त्यही प्रक्रिया चल्यो। मैले समय छोटो भएकोले हतार गरेको है। अनि त्यहाँ पनि त्यही श्रीमान श्रीमती छन् श्रीमतीले साथीलाई मात्र हेरिरहेछ। अनि त्यहाँ पनि अनि सबै भइसकेपछि उहाँ चाहिँ को त भन्यो जलन भइरहेको किसानले। त्यसपछि चाहिँ के भन्छ अरे भने उहाँ मेरो साथी उहाँको नाम यस्तो उहाँ यो ठाउँमा बस्नुहुन्छ यति वर्षदेखि हामी बल्ल बल्ल भेट भएको उहाँले लगाउनु भएको कपडा पनि उहाँकै हो भनेर कि। फेरि त्यहाँ पनि त्यो साथी रिसाए किन कपडाको कुरा गरेर मेरो बेइज्जत गरेको। र त्यसपछि होइन आज कहाँबाट कुरा निस्किरहेको छ मैले भ्यू पाउनै सकिरहेको छु नि यार ल अब एउटा घर बाँकी चाहिँ त्यहाँ जाउँ अनि त्यसपछि चाहिँ अन्त जानु पर्दैन भने त्यो अन्तिम घरमा गयो। त्यही प्रक्रिया दोहोऱ्यो फेरि सबै उसको श्रीमतीले साथीलाई मात्र हेरिरहेछ। र कुरा हुँदा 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 त उहाँ चाहिँ को त भनेर सोधेपछि किसान भन्छ अरे भने फेरि उहाँ मेरो साथी उहाँको नाम यो उहाँ यो ठाउँमा बस्नुहुन्छ यति वर्षपछि भेट भएको हामी यस्तो यस्तो नजिकको साथी यस्तो यस्तो हो। अब उहाँले लगाएको कपडाको बारेमा चाहिँ के कुरा गर्नु र कपडा उहाँको भयो नि मेरो भयो नि के फरक पर्छ भन्थ्यो अरे कि। मैले यो कथा जोडेर भन्न खोजेको चाहिँ के भने हामी केही कुराहरूलाई चाहिँ लुकाउन खोजिरहेका हुन्छौँ। परिस्थितिहरूले त्यो भुलियो होला त्यो ढाक्छो भयो होला भन्ने गर्छ तर मनको कुनै न कुनै कुनामा त्यो यसरी दबिएर बसेको हुन्छ कि त्यसले कतै न कतैबाट त्यो प्रस्फुटन हुन्छ त्यो बाहिर निस्किन्छ। सम्भवतः त्यो प्रेम सम्बन्ध छुटे पनि मनमा बसेको प्रेम नसकिएर त्यो सपना बनेर आएको पो हो कि मलाई यस्तो लाग्छ। खैर नहुन पनि सक्छ त्यो तपाईँको कुरा। तपाईँलाई लाग्ने र मलाई लाग्ने फरक पनि हुनसक्छ होइन। तपाईँ बुझ्नुहुन्छ नबुझ्यो भने पनि बुझ्नु होला। अब त्यो छुट्टिनुपर्छ। यतिन्जेल सँगै बस्नुहुने सबैलाई धन्यवाद। बहकिने मनमा आज मैले सुरुमा बजाएको जुन गीत थियो रूपक डुटेले गाउनु भएको त्यही गीतको एक अंश अन्तिममा पनि म राख्छु। यो गीत निकै राम्रो गीत हो। बग्दै जाँदा सुक्दै जाने भनेर तपाईँले युट्युबमा टाइप गर्नुभयो भने आउँछ।
अन्तिममा आजको विषयसँग मिल्दोजुल्दो जवाफ म राख्छु। यतिन्जेलसँगै बस्नुहुने तपाईँ सबैलाई धन्यवाद। प्रविधिबाट साथ दिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि अन्तिममा एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हिँडिसकेको बाटो जब सम्झना भएर आउँछ, झझल्कोहरू तिर्सनाहरू घना भएर आउँछ। हिँडिसकेको बाटो जब सम्झना भएर आउँछ, झझल्कोहरू तिर्सनाहरू घना भएर आउँछ। मनमा प्रेम अझै पनि बाँकी हुन्छ होला, त्यही प्रेम कहिले कसो सपना भएर आउँछ। त्यही प्रेम कहिले कसो सपना भएर आउँछ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।